नमस्ते, नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी आइएनजी क्लजेस र इडी क्लजेसको बारेमा पढ्दैछौँ। हामीले योभन्दा अगाडिको भिडियोमा क्लजेसको मात्रै 5वटा भिडियो बनाएका छौँ। त्यो तपाईँले हेर्न सक्नुहुन्छ। रिलेटिभ क्लजेस भनेर 5वटा त्यसको ग्रामेटिकल रुलको भिडियो र 5वटा त्यसको एक्सर्साइजको भिडियो गरेका छौँ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। आज भने हाम्रो पार्ट छ आइएनजी क्लजेस र इडी क्लजेसको। अब फर्स्टमा त तपाईँले अगाडिको पार्ट हेर्नुभएको छ भने क्लज भनेको के हो थाहा छ। अब थाहा छैन भने पनि म भन्छु, क्लज भनेको सेन्टेन्सको पार्ट हो। ठिक छ, क्लज इज सिम्पली अ पार्ट अफ अ सेन्टेन्स है। ओके, यही भन्दै गर्दा मैले अब इक्जाम्पल लेखेँ। आइएनजी क्लजेसदेखि नै सुरु गर्छु म। अब हु इज द वुमन talking to Tom. Talking to Tom. अब यसमा क्लज के हो त? अब आइएनजी क्लजको कुरा गरौँ। यसमा टकिङ टु टम भनेको के हो त? आइएनजी क्लज हो। ठिक छ, ओके। हु इज द वुमन टकिङ टु टम हो। अब हामीले आइएनजी क्लज कुन बेला युज गर्छौँ त भन्ने कुरा आउँछ। वी युज आइएनजी क्लज जब हामी कुरा गर्छौँ वाट समबडी इज डुइङ एट द पार्टिकुलर टाइम, अथवा वाट समबडी वाज डुइङ एट अ पार्टिकुलर टाइम। के त? वाट समबडी अथवा समथिङ, वाट समबडी अर समथिङ इज डुइङ एट, इज अथवा वाज डुइङ एट अ पार्टिकुलर टाइम। ठिक छ, यो दायाँ बायाँ भयो, तपाईँले बुझिहाल्नुहुन्छ। त्यो बेला के गर्दै थियो त है भनेको हाम्रो आइएनजी कन्टिन्युअसमा जाने भयो। ठिक छ, त्यो बेला के गर्दै थियो त भन्ने कुरालाई समबडी अर समथिङ, वस्तु पनि हुन सक्यो, पर्सन पनि हुन सक्यो, त्यसमा चाहिँ आइएनजी क्लजको युज हुने भयो। ओके, माथिको इक्जाम्पल भयो हु इज द वुमन टकिङ टु टम। अहिले टमसँग बोलिरहेको वुमन को हो त? अहिले बोलिरहेको, एक्सन कन्टिन्यू भइरहेको। वाट समबडी अर समथिङ इज अर वाज डुइङ एट अ पार्टिकुलर टाइम। त्यो टाइममा के गर्दै थियो त? के काम गर्दै थियो? एक्सन कम्प्लिट भएको थिएन, एक्सनको मिडलमा थियो, गर्दै थियो। ओके, यस्तै गरेर अर्को इक्जाम्पल, पुलिस इन्भेस्टिगेटिङ the crime are looking for three men ल। ठिक छ, अब यसमा आइएनजी क्लज कुन हो त भनेर भन्दाखेरि इन्भेस्टिगेटिङ द क्राइम भनेको आइएनजी क्लज हो। ठिक छ, ल आइएनजी क्लज बिगिन विथ आइएनजी हो। पुलिस इन्भेस्टिगेटिङ द क्राइम आर लुकिङ फर थ्री मेन भनेको पुलिस आर इन्भेस्टिगेटिङ, अहिले इन्भेस्टिगेट गरिरहेको छ एट अ पार्टिकुलर टाइम। सो यो भनेको आइएनजी क्लज भयो। यस्तै गरी अर्को एउटा इक्जाम्पल, हु वेयर दोज पिपल वेटिङ आउटसाइड। ती बाहिर कुरिरहेका मानिसहरू को थिए? पास्टमा भइसकेको छ, तर हामीले के कुरा राखेको छौँ त? एट अ पार्टिकुलर टाइम उनीहरू के गरिरहेको थिए त? दे वेयर वेटिङ। ठिक छ, अब यसमा क्लज कुन भयो? आइएनजी क्लज, वेटिङ आउटसाइड। लास्ट वान, I was woken up by a bell ringing. बेलको रिङ्गिङ सुनेर तपाईँ उठ्नुभयो भनेको रिङ्गिङ भनेको के हो त? बेल वाज रिङ्गिङ हो नि त। बेल रिङ हुने कुरा चाहिँ कम्प्लिट भएको थिएन। बेल रिङ हुने एक्सन के त? कम्प्लिट भएको थिएन। बेल चाहिँ रिङ हुने प्रोसेसमै थियो। ठिक छ, त्यो बेला म उठेँ। आई वाज वोकन अप बाई अ बेल रिङ्गिङ हो। यसमा रिङ्गिङ के हो त? क्लज हो। यस्तै गरी हामीले के कुरा गऱ्यौँ त? फर्स्ट रुल हाम्रो वी युज आइएनजी क्लज टु से what somebody is doing at a particular time, अथवा what somebody or something is or was doing at a particular time. यस्तै गरी we can also use ing clause. के त? We can also use an ing clause. We can also use an ing clause केमा त भनेर भन्दाखेरि to say what happens all the time। त्यो पार्टिकुलर टाइममा मात्रै होइन कि
सबै टाइममा के चाहिँ भइरहन्छ त भन्नलाई पनि हामी के युज गर्छौँ त आइएनजी क्लज युज गर्छौँ नट जस्ट एट अ पार्टिकुलर टाइम ठिक छ पार्टिकुलर टाइम मैले यो एउटा फेरि पढेँ वी क्यान अल्सो युज एन आइएनजी क्लज टु से वाट ह्यापन्स अल द टाइम नट जस्ट अ पार्टिकुलर टाइम एक्जाम्पल हेरौँ द रोड connecting the two villages connecting the ल कता गयो भन्दाखेरि कता गयो ओके यतै थियौँ हामी द रोड कनेक्टिङ द टू villages is very narrow भनेको द रोड कनेक्ट्स द टू विलेज हो नि त हो यो चाहिँ के त इट ह्यापन्स अल द टाइम जहिले पनि भइरहन्छ सो यो भनेको के हो त भन्दाखेरि द रोड कनेक्ट्स द टू villages भनेर भनेको नि त सो द रोड कनेक्टिङ द टू villages इज न्यारो ठिक छ टु से वाट ह्यापन्स अल द टाइम त्यो त जहिले पनि कनेक्ट गरिरहने हो नि त दुईटा विलेजलाई त्यो न्यारो रोडले ओके अर्को एउटा एक्जाम्पल हेरौँ टु बी क्लियर आई हेभ अ लार्ज रुम ओभरलुकिङ द गार्डन अब यसमा आइएनजी क्लज ओभरलुकिङ द गार्डन भनेको के हो त द रुम ओभरलुक्स द गार्डन द रुम ओभरलुक्स जहिले पनि ओभरलुक गरिरहन्छ ओभरलुक्स द गार्डन लास्ट वान क्यान यु नेम अथवा क्यान यु थिङ्क अफ अ फ्लावर थिङ्क अफ द नेम अफ अ फ्लावर बिगिनिङ विथ टी भनेर भनेको छ टीबाट सुरु हुने फ्लावरको नाम तिमीलाई थाहा छ सोच त भनेर भनेको छ यो भनेको के हो त आइएनजी क्लज बिगिनिङ विथ टी भनेको द नेम बिगिन्स विथ टी भनेको इट ह्यापन्स अल द टाइम ठिक छ इट ह्यापन्स अल द टाइम अब हामीले भन्यो ट्युलिप अब ट्युलिप टीबाट सुरु हुन्छ यो चाहिँ जहिले पनि हुन्छ नि त अब ट्युलिप आज टीबाट सुरु भयो भोलि आईबाट सुरु त हुँदैन नि सो इट ह्यापन्स अल द टाइम वी क्यान अल्सो युज एन आइएनजी क्लज टु से वाट ह्यापन्स अल द टाइम नट जस्ट एट अ पार्टिकुलर टाइम ओके ल अब हाम्रो टपिकमा छ इडी क्लज अब इडी क्लज कुन बेला युज हुन्छ त अब नामै इडी छ अब हाम्रो आइएनजी क्लज त जुन कुरा भइरहन्छ प्रेजेन्ट अथवा पास्टमा त्यसमा युज हुने भयो अब इडी क्लज भनेको के त अब सिम्पली पास्ट इन्जर्ड हैन पेन्टेड युज्ड इटन एनिथिङ अब एउटा एक्जाम्पल नै हेरौँ न ओके द बोय इन्जर्ड in the accident was taken to hospital past ma cha was taken to hospital the boy injured in the accident भनेको के हो त ed clause के हो त ed clause the boy injured in the accident was taken to the hospital अब ed clause को passive meaning हुन्छ के त ed clauses have a passive meaning हामीले एक्टिभ र प्यासिभ त पढेका छौँ तपाईले पढ्नु भएको छैन भने यु क्यान वाच दोज भिडियोज ओके यसको एक्जाम्पल हेरौँ अब माथिकै द बोय इन्जर्ड इन द एक्सिडेन्ट वाज टेकन टु हस्पिटल भनेको ही वाज इन्जर्ड इन द एक्सिडेन्ट भनेर भनेको नि त सो ही वाज इन्जर्ड इन द एक्सिडेन्ट अनि द बोय इन्जर्ड इन द एक्सिडेन्ट वाज टेकन टु हस्पिटल अर्को एउटा एक्जाम्पल हेरौँ जर्ज showed me some pictures painted by his father के छ त George showed me some pictures painted by his father भनेको के हो त they were
painted by his father. Passive meaning आयो नि त. They were painted by his father. को George showed me some pictures painted by his father. अब next one. The gun used in the robbery has been found. The gun used in the robbery has been found भनेको the gun used in the robbery भनेको ed clause भयो हो. यो meaning के हो त? the clause used in the robbery, the gun used in the robbery has been found भनेको the gun was used in the robbery. ठीक छ हो. यो जुन छ injured, painted, used के हो त? past participle हो र most past participle चाहिँ केमा use in हुन्छ त? ed मा हुन्छ. ठीक छ. यो सबै मैले जे लेखेँ used, painted, त्यसपछि used भइसक्यो. used, painted, injured. हाम्रो फर्स्ट एक्जाम्पलको injured भनेको के हो त? सबै past participle हो. past participles जुन चाहिँ केमा युज हुन्छ त? most past participle. most है फेरि सबै हैन. most past participles in ed मा in हुन्छ. ठीक छ. तर धेरै irregular verbहरू छन्. तिनीहरू चाहिँ ed मा युज हुँदैन. जस्तै stolen, eat को ate, त्यस्तै गरी make को made, built को built. ठीक छ. built को built हो. हामीले एउटा रेगुलर verb र इरेगुलर verb भनेर एउटा लामो भिडियो गरेका छौं. तपाईले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलमा गएर इंग्लिश भनेर इंग्लिशको प्लेलिस्टमा है त. ओके. अब हामीले माथि रेगुलर verb को चाहिँ एक्जाम्पल गर्यौं. अब हामीले इरेगुलर verb लाई छुट्याउन भयो त. फेरि यहाँ त भेदभाव गरेको जस्तो हुन्छ हैन. रेगुलर verb चाहिँ लेख्ने, इरेगुलर verb चाहिँ लेख्नु पर्दैन भनेको जस्तो हुन्छ. सो हामी इरेगुलर verb को पनि लेखौं. यही माथिको कुरा stolen र made को लेखौं न. ओके. stolen भन्ने बित्तिकै अब पुलिसको कुरा आउँछ, चोरको कुरा आउँछ. The police never found the money stolen in the robbery. ठीक छ. The police never found the money stolen in the robbery हो. यो के छ त? stolen in the robbery. यहाँनेरि हुन त यो ed clause हो, तर यो irregular verb भएको कारणले ed यहाँनेरि देखिएन. यस्तै गरी most of the goods made in this factory are exported हो. यहाँ made in the factory भन्ने कुरा छ नि त. made in this factory भनेको ed clause हो. यो irregular verb भएको कारणले ठ्याक्क ed देखिएन. तपाईले ठ्याक्क यसको बारेमा रेगुलर verb irregular verb को बारेमा बुझ्न चाहनुहुन्छ भनेदेखि हाम्रो रेगुलर verb र इरेगुलर verb भनेको छ. त्यहाँनिर हामीले थुप्रै लिस्ट गरेका छौं रेगुलर verb र इरेगुलर verb को. त्यो हेर्न सक्नुहुन्छ. त्यति भन्दै म नेक्स्टमा गएँ. you can use there was, यहाँ 20 देखि सुरु भयो है. ओके. there was अथवा there is त्यस्तै गरी अरु कुरा प्लस ing र ed दुवै युज गर्न सक्नुहुन्छ. जस्तै एक्जाम्पल there were some children swimming in the river. There were some children swimming in the river. यस्तै गरी is there anybody waiting? Our last one. There was a big red car parked outside the house. ठीक छ.
there is, there was, there is, there are तपाईले युज गर्न सक्नुहुन्छ. There were some children swimming in the river. There is, sorry, is there anybody waiting? There was a big red car parked outside the house. ठिक छ. अब के को कुरा गरौँ भन्दाखेरि लेफ्टको कुरा गरौँ. अब हामीले यसमा लेफ्टको कुरा गरौँ. लेफ्टको कुरामा एउटा एक्जाम्पल गर्छु, म धेरै गर्दिन. We have eaten nearly all the chocolates. We have eaten all the chocolates. There are only a few left. Only a few left. There are र left. ठिक छ. हो, अब हामीले यसमा लेफ्ट भनेको के बुझ्यौ त? Not used, still there भनेर बुझ्यौ. अलिकति चाहिँ बाँकी छ है, still there भनेर बुझ्यौ. ठिक छ. हो, यो चाहिँ थोरै मैले लास्टमा एउटा थोरै थप्न मात्रै खोजेँ लेफ्टको कुरा. We have eaten nearly all the chocolates. There are only a few left. अब यसमा हामीले जान्नु पर्यो के त यो भिडियोमा भन्दाखेरि एउटा रेगुलर भर्ब, एउटा इरेगुलर भर्बको कुरा जान्नु पर्यो. त्यसको लागि हाम्रो भिडियो छ, त्यो हेर्न सक्नुहुन्छ. त्यसपछि अब आइएनजी क्लज कुन बेला युज हुन्छ त? जब एउटा पार्टिकुलर टाइममा के गर्दै थियो त, हैन, पास्ट अथवा प्रेजेन्टमा समबडी अर समथिङले. त्यस्तै गरी जुन कुरा सधैँ हुन्छ, टु से वाट ह्यापन्स अल द टाइम, हामीले आइएनजी क्लजको युज गऱ्यौँ. त्यसपछि इडी भनेको त पास्टको कुरा रिप्रेजेन्ट गर्नको लागि र यसको एउटा प्यासिभ मिनिङ हुन्छ भनेर गऱ्यौँ र रेगुलर भर्ब र इरेगुलर भर्बको कुरा गऱ्यौँ. र यति जानेपछि हामीले यसको एक्सर्साइज गर्न सजिलो हुन्छ. ल, त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य. पिस.